नमस्ते यहाँहरू सबैलाई, म केदार थापा मगर अवश्य पनि तपाईँहरूले विभिन्न नयाँ श्रृङ्खलाका साथमा उपस्थित हुने गर्दछु। आज पनि एउटा विशेष भिडियो लिएर आएको छु। अवश्य पनि तपाईँहरूले आजको भिडियोलाई अन्तिमसम्म हेरेर आजको भिडियोबारे लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। त्यसै गरी भिडियोमा भएका कमी कमजोरीहरूलाई कमेन्ट बक्समा जनाइदिनुहोला भन्न चाहन्छु। त्यसै गरी युट्युबतिर हेर्नुहुन्छ भने मेरो च्यानलमा नयाँ जोडीका साथीहरूलाई च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। त्यसै गरी I don't know.